राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु, मृतकको संख्या 48 पुग्यो। स्वास्थ्यकर्मी संक्रमणको उच्च जोखिममा। प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत भएको सांसदहरूको आरोप। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड। कोरोना महामारीका कारण विकास निर्माणको गति सुस्त। काठमाडौँको कलङ्की चाबहिल सडक खण्ड विस्तारको काम प्रभावित। अमेरिका र चीनबीच बढ्दो तिक्तता। 35 वर्षपछि चीनको छिन्दुमा रहेको अमेरिकी महावाणिज्य दूतावास बन्द। र नेपाल क्रिकेट संघ क्यानमा नयाँ प्रशिक्षक चयनको तयारी, हतार नगर्न आइसिसीको आग्रह। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा एक भारतीय नागरिक सहित 3 जनाको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका अनुसार आज बाराको फेटा 3 का 60 वर्षीय पुरुषको त्रिवी सेक्सन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक निमोनिया, मस्तिष्कघात र मृगौला सम्बन्धी रोगबाट पीडित थिए। यस्तै पर्साको वीरगञ्ज 10 बस्दै आएका 65 वर्षीय भारतीय नागरिकको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। उनको साउन 10 गते बिहान गण्डक कोभिड अस्पतालमा मृत्यु भएको हो। ती पुरुष मुटु र मधुमेह रोगका बिरामी थिए। अर्का धनुषा शहीदनगर 8 का 36 वर्षीय पुरुषको पनि 11 गते नै कोरोनाका कारण मृत्यु भएको छ। साउन 10 गते ज्वरो र खोकीसँगै श्वास प्रश्वासमा समस्या देखिएपछि प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा भर्ना भएका थिए। स्वास्थ्यमा सुधार नआएपछि उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको थियो। उपचारका लागि लैजाँदै गर्दा उनको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। बारा जिल्ला फेटाका वार्ड नम्बर 3 निवासी 60 वर्षीय पुरुष। अर्को धनुषा जिल्ला शहीदनगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुष। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष भारतीय हुनुहुन्छ। उहाँ कोरोनाका कारण दुःखद निधन भएको छ। यो सँगै निधन हुनुहुनेहरूको संख्या 48 पुगेको छ। आज थप 139 जना कोरोना संक्रमित थपिएका छन्। कुल संक्रमितको संख्या 18,752 पुगेको छ। आज डिस्चार्ज भएका 626 जना सहित अहिलेसम्म 13,754 जना उपचारपछि निको भएर घर फर्किएका छन्। जम्मा 13,754। 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहनुभएका जिल्लाहरूमा 2टा जिल्ला छन्, रौतहट र कैलाली। 4,950 जना देशका विभिन्न अस्पतालमा उपचाररत रहेका छन् भने 16,371 जना क्वारेन्टिनमा रहेका छन्। साउन 6 गते कोरोना संक्रमण देखिएपछि सिल गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख सहित थप 18 जना प्रहरीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। सामान्य ज्वरो देखिएपछि उनीहरूको साउन 4 गते स्वाब लिएर परीक्षण गर्न पठाउँदा 3 जना प्रहरीलाई कोरोना संक्रमण पुष्टि भएसँगै प्रहरी कार्यालय स्याङ्जा सिल भएको थियो। साउन 7 गते कार्यालय सिल भएपछि सर्वसाधारणलाई प्रवेश गर्न निषेध गरिएको थियो। कार्यालय सिल गरेर जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत सबै 98 जना प्रहरीको स्वाब परीक्षण गर्न पठाएको थियो। सोमबार दिउँसो जिल्ला प्रहरी प्रमुख सहित थप 18 जना प्रहरीलाई कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको हो। नक्सालमा कार्यरत 4 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यो सँगै नेपाल प्रहरीका 140 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना रोकथाममा सरकारले गरेको काम नदेख्ने नेपालीहरूलाई मोतिया बिन्दु लागेको
टिप्पणी गर्नुभएको छ। आज वीर अस्पतालको 131औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम विदेशीहरूले देखेको तर नेपालीहरूले नदेख्नुमा नेपालीलाई मोतियाबिन्दु लागेको बताउनु भएको हो। उहाँले शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गर्न सकेको तर नेपालीहरूले नै नदेखेको बताउनुभयो। सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतियाबिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। कोरोनाबाट विश्वभर मृत्यु हुनेहरूको दर बढिरहेको तर नेपालले 0.2% भन्दा कममा रोक्न सक्नु सबैभन्दा सकारात्मक पक्ष भएको मन्त्री ढकालको भनाइ छ। उहाँले वीर अस्पतालमा आउँदा सेवाग्राहीलाई राज्यको मुटु अस्पतालमा आएको छु भन्ने अनुभूति गर्न सक्ने गरी सेवालाई प्रभावकारी बनाउन निर्देशन समेत दिनुभयो। राज्यका तर्फबाट कमी कमजोरी भई प्रभावकारी सेवा दिन नसके कसरी सेवा प्रभावकारी बनाउने भन्ने सम्बन्धमा प्रस्ताव ल्याउन समेत वीर अस्पताललाई आग्रह गर्नुभयो। राज्य छ कि छैन, राज्यले कुन खालको सेवा दिएको छ, स्वास्थ्य नीति कस्तो छ र राज्यको डाक्टर नर्सहरू सरकारको कस्तो रवैया छ भन्ने कुरा वीर अस्पतालमा आएर एकचोटि चेपेर मान्छे फर्कियो भने त्यसलाई धेरै प्रशिक्षणबाट पनि त्यसले बुझ्ने छैन। तर तपाईँ हाम्रो व्यवहारले त्यसले बुझेर गयो भने अरूले जति उल्ट्याउन खोजे पनि त्यो उल्टिने छैन। जनताले सरकारलाई हेर्ने ऐनाको रूपमा वीर अस्पताल रहेकाले अस्पतालका सेवालाई प्रभावकारी बनाउँदै जानुपर्नेमा उहाँले जोड दिनुभयो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले सिङ्गो प्रदेश कोरोनाको उच्च जोखिममा रहेकाले संक्रमण नियन्त्रण तथा रोकथामलाई प्राथमिकतामा राखेर अघि बढ्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोरोना संक्रमणको वस्तुस्थिति तथा तयारीबारे निरीक्षणका क्रममा सप्तरीको राजविराजमा उहाँले वर्तमान अवस्थामा विकास निर्माण कार्यलाई समेत थाँती राख्दै जनताको जीवन जोगाउने कार्य प्रमुख रहेको बताउनुभयो। मुख्यमन्त्री राउतले आफ्नो तर्फबाट भूमिका निर्वाह गरी कोरोना को कहरबाट उन्मुक्ति पाउनुपर्ने कुरामा जोड दिनुभयो। कोरोनाबाट सर्वसाधारणलाई जोगाउन आवश्यक सम्पूर्ण व्यवस्थापन गर्न प्रतिबद्ध रहेको भन्दै राउतले सप्तरी स्थित विपद व्यवस्थापन समितिमा 1 करोड रुपैयाँ तत्काल उपलब्ध गराउने घोषणा गर्नुभएको छ। मुख्यमन्त्री राउत सामाजिक विकास मन्त्री नवल किशोर शाहसहितको टोलीले जिल्ला स्थित सरकार बला निकायसँग कोरोना भाइरस नियन्त्रणको विषयमा जानकारी लिनु भएको छ। सरकारले प्राकृतिक क्षति न्यूनीकरण गर्न सेना, सशस्त्र प्रहरी र प्रहरी परिचालन गरी क्षति न्यूनीकरणको प्रयास गरिरहेको छ। तर भौगोलिक चुनौती र मनसुनी वर्षासँगै सरकारी सुरक्षा निकायलाई विपद व्यवस्थापन, उद्धार र राहत वितरणमा कठिनाई हुँदै आएको छ। यस वर्षको जेठ 25 गतेदेखि नेपालमा मनसुनी वर्षा सुरु भएको थियो। त्यस यताको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा पहिरो, बाढी र डुबान सुरु भयो। बाढी, पहिरो र डुबान सुरु अगावै नेपाली सेनाको विपद व्यवस्थापन निर्देशनालयको अगुवाईमा देशभर 180 स्थलबाट 113 शव, 680 जनाको उद्धार र 450 उच्च जोखिममा रहेका घरहरूलाई स्थानान्तरण गरेको नेपाली सेनाले जनाएको छ। अवरुद्ध सडक खुलाउने, सुचारू गर्नको लागि 14 वटा स्थानमा काम गरे। त्यसै गरिकन हराएका व्यक्तिहरूको खोज तलास, डुबेका व्यक्तिहरूको उद्धार, पहिरोमा परेकाहरूको खोज तथा राहत, यस्तो किसिमको चाहिँ 54 वटा स्थानमा यसरी चाहिँ कार्य भयो। र पहिरो हटाउने त्यसै गरिकन 21 स्थानमा र तटबन्ध निर्माण गरिकन यो खोलाको बहावलाई नियन्त्रण गर्ने चाहिँ 23 स्थानमा गरियो भने 2 ठाउँमा पुलको लाई पनि हामीले यो
रिइन्फोर्स गर्ने काममा चाहिँ सहयोग गरेका छौँ। जल तथा मौसम विज्ञान विभागले सोमबारबाट पुनः मौसम परिवर्तन भई केही दिन भारी वर्षा हुने चेतावनी दिएसँगै सेनाले सबै युनिट, गुल्म बाहिनी र पृतनाहरूलाई तैनाथ गरेको जनाएको छ। त्यसैगरी उद्धारलाई चुस्त र दुरुस्त बनाउन पूर्वी पृतनाको इटहरी, मध्यको काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, नेपालगञ्ज र सुर्खेतमा हेलिकप्टर तैनाथ गरिएको सेनाले जनाएको छ। त्यो स्थानमा रहेका युनिटहरूलाई स्ट्यान्ड बाई रहनको लागि र थप स्रोत साधन परिचालन गर्नुपर्ने अवस्थामा थप स्रोत साधन परिचालन गर्नको लागि पनि तयारी हुने निर्देशन दिइसकिएको छ। त्यसको अलावा हामीले विगतमै प्रिपोजिसन गरेर राखेका हवाई साधनहरूलाई पनि हामीले स्ट्यान्ड बाईमै राखेका छौँ। जेठ 30 गतेदेखि साउन 10 गतेसम्म पहिरोबाट 127 जनाको मृत्यु भएको छ। 45 जना बेपत्ता छन् भने 114 जना घाइते भएका छन्। यता बाढीबाट 3 जनाको मृत्यु, 6 जना बेपत्ता र 1 जना घाइते भएको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बाढी पहिरोका कारण 64 वटा सडक अवरुद्ध हुन पुगेको र त्यसमध्ये 35 वटा सडक खण्डमा एकतर्फी रूपमा मात्रै सवारी साधन सञ्चालनमा आएको सडक विभागले जनाएको छ। आनन्द गुरुङ, काठमाडौँ। सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत भएको आरोप लगाएका छन्। निर्वाचनमा उम्मेद्वारले जसरी पनि जित्नै पर्ने मानसिकताले भ्रष्टाचार बढाएको स्वयं सांसदहरूको तर्क छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीका कारण भ्रष्टाचार संस्थागत भएको बताएका छन्। निर्वाचनमा उम्मेद्वारले जसरी पनि जित्नै पर्ने मानसिकता बनाउने कारण अनावश्यक खर्च हुने र निर्वाचित भएपछि भ्रष्टाचार हुने गरेको सांसदहरूको भनाइ छ। जुनसुकै सरकार आए पनि आफूलाई अनुकूल दिनमा मात्रै घोषणा गर्ने खालको ट्रेन अन्त्यका लागि निर्वाचन आयोग नै यस मामिलामा सार्वभौम हुनुपर्छ। त्यसैले निर्वाचन आयोगले नै निर्वाचनको डेट एउटा स्वचालित ढङ्गबाट हुने हुन्छ नि, त्यो ढङ्गले गर्दा राम्रो हुन्छ। सांसद दिलेन्द्र बडुले आफ्नो वार्षिक प्रतिवेदन पेश नगर्ने दलहरूको नाम र निर्वाचन खर्च नबुझाउने सांसदहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनुभयो। के कानुनी कारबाही गर्न सकिने अवस्था छ, के छ, नामै पनि त प्रकाशित गरिदियो भने पनि अलिकति मलाई लाग्छ एउटा आध्यात्मिक स्थिति बन्न सक्छ, साइकोलोजिकली पनि उनीहरूलाई प्रेसर हुन सक्दछ। त्यस्तो विषय पनि समय समयमा सार्वजनिक गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। सांसद लालबाबु पण्डितले राजनीतिक पार्टीको कानुन बनाउँदा आज हार्ने तर भोलि जनप्रतिनिधि भएर आउने परिपाटी अन्त्य गर्ने व्यवस्था हुनुपर्ने बताउनुभयो। अब राजनीतिक पार्टीहरूको पनि कानुनमा राख्नुपर्छ। आज हार्यो भोलि जनप्रतिनिधि, अनि आज केन्द्रीय कमिटीमा हार्यो भोलि चाहिँ त्योभन्दा माथिल्लो कमिटी। के हो डेमोक्रेसी? सांसद अमरेश कुमार सिंहले कुनै पनि पार्टीमा 5 वर्षभन्दा बढी एकै व्यक्तिले नेतृत्व गर्न नपाउने र 70 वर्ष उमेर नागेका व्यक्तिहरू निर्वाचनमा लड्न नपाउने व्यवस्था हुनुपर्ने बताउनुभयो। दल सम्बन्धीमा हामी वास्तवमा साँच्चीकै क्रूर हुनै पर्छ कि कुनै पनि चाहे जुनसुकै जात, समुदाय, धर्म, जुनसुकै पार्टीको होस् 5 वर्षभन्दा कुनै पार्टीको अध्यक्ष हुन पाइँदैन। दोस्रो, 70 कटेको मान्छे कोही चुनाव लड्न, कुनै तहको चुनाव लड्न पाइँदैन। सांसद प्रेम सुवालले राष्ट्रिय दलको मान्यता प्राप्त गर्न र समानुपातिक सदस्यका लागि 3% मत ल्याउनै पर्ने प्रावधान हटाउनु पर्ने बताउनुभयो। निर्वाचन ऐनमा पञ्चायती भोट निर्दलीयता उन्मुख राष्ट्रिय दलको मान्यता प्राप्त गर्न र समानुपातिक सदस्य निर्वाचित हुन 3% मत प्राप्त हुनुपर्ने कानुन खारेज गर्नुपर्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रणाली फेर्ने भन्दा निर्वाचनलाई मितव्ययी कसरी बनाउन सकिन्छ भन्नेमा आयोगले गृह कार्य गरिरहेको बताउनुभयो। निर्वाचन आयोगले राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको बताएको छ। निर्वाचनको समयमा आचार संहिता पालना गराउन पनि समस्या भएको आयोगले जनाएको छ। राजनीतिक दलहरूले हरेक वर्षको लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि न्यूनतम शर्तहरू समेत पालना नगर्दा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको निर्वाचन आयोगले बताएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले कानुन पालना नगर्दा समस्या भएको
बताउनु भएको हो। प्रत्येक राजनीतिक दलहरूले आर्थिक वर्ष समाप्त भएको निश्चित अवधिभित्रमा उहाँहरूको वार्षिक विवरण चाहिँ पेश गर्नुपर्ने अवस्था छ। अहिले आजको मितिमा हामी कहाँ 130 वटा राजनीतिक दलहरू दर्ता छन्, 130 वटा। तर हामीलाई यो विवरण पठाउने दलहरूको सङ्ख्या चाहिँ यो 64, 65, 70 भन्दा कहिल्यै पनि माथि जान नसकेको स्थिति छ। प्रमुख आयुक्त थपलियाले निर्वाचनको समयमा आचार संहिता पालना गराउन पनि समस्या भएको बताउनुभयो। मतदान हुनु 48 घण्टा अगाडिबाट कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न नपाइने भए पनि सामाजिक सञ्जालका माध्यमबाट हुने प्रचार प्रसारलाई रोक्न चुनौती रहेको उहाँले बताउनुभयो। एक थरीले भन्नुभयो तपाईँ हामीलाई 25 लाखमा चुनाव प्रचारै गर्न सकिँदैन, तपाईँ हामीलाई 25 लाखको भन्दा बढी देखायो भने तपाईँले हामीलाई कारबाही गर्नुहुन्छ भनेर एक खालेले भन्नुभयो उम्मेदवारले। अर्को खालेले 25 लाख खर्च गर भनेर तपाईँले भन्नुभयो। त्यो कहाँबाट ल्याउने ठाउँ छ मैले जितेँ भने? तपाईँले त आफै 25 लाख त गरै भनिदिनु भयो होइन? तपाईँले नै मलाई भोलि त 25 लाख त मेरो तलब हुँदैन यो 2 वर्ष 2.5 वर्षमा त भनेपछि त्यो निकाल्नलाई अर्थ केही गर भनेर त तपाईँकै आचार संहिताले भन्नु भन्ने पनि भन्नु। आउँदो संसद बैठकबाट एकीकृत निर्वाचन कानून अगाडि नबढै 50% काम गर्ने उत्साह कम हुने खतरा रहेको थपलियाको भनाइ छ। उहाँले निर्वाचनको मुखैमा ऐन ल्याएर सुधार गर्न नसकिने बताउनुभयो। आउँदो संसदमा ऐन पेश भएन भने, हाम्रो ऐन पेश भएन भने हामी त्यसपछि हाम्रो यो उत्साह 50% मर्ने खतरा छ। किन हामी भ्याउँदैनौँ केही पनि। त्यो ऐन मुखमा ऐन ल्याएर धेरै कुराहरू सुधार गर्न सकिँदैन। अब अहिलेसम्म चाहिँ आत्तिहाल्नुपर्ने अवस्था नभएको हुनाले यहाँहरूको पनि यो चाहिँ हामीलाई पनि बरु कहिलेकाहीँ ल्याएर यहाँ भन्दै गर्नु पर्यो। हामीलाई पनि धेरै कुरो अप्ठ्यारो हुँदो रहेछ। निर्वाचन आयोगले गत आर्थिक वर्षमा 5,76,937 नयाँ मतदाता थपिएको बताएको छ। समितिमा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलमा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार 2,75,304 मतदाताको विवरण अद्यावधिक भएको छ। सो आर्थिक वर्षमा 5 वटा राजनीतिक दलहरू दर्ता भएका छन्। जम्मा 131 दलमध्ये 54 दलले मात्रै आफ्नो वार्षिक खर्च विवरण पेश गरेका छन्। आर्थिक वर्ष 2075-76 मा आयोगको कुल बेरुजु 50,95,90,000 रहेको छ। यस्तै फर्च्युट बेरुजु 22,92,46,000 रहेको आयोगले जनाएको छ। चितवनको कुसुम खोला स्थित चेपाङहरूको बस्ती जलाउनेमाथि कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता राजु प्रसाद चापागाईले आज चेपाङको बस्ती जलाउने राष्ट्रिय निकुञ्जका कर्मचारीलाई कारबाहीको माग गर्दै रिट दायर गर्नुभएको हो। रिटमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेका नागरिकहरूलाई जबरजस्ती उठीबास नगराउन अन्तरिम आदेश जारी गर्न माग गरिएको हो। जबरजस्ती विस्थापनबाट संरक्षणको प्रत्याभूति दिनका लागि कुनै पनि परिवारलाई बस्तीबाट विस्थापित गर्ने कार्य नगराउनु भनी अन्तरिम आदेश जारी गर्न रिटमा माग गरिएको छ। आगजनी एवं जीविकोपार्जनको आधारबाट विमुख पार्ने लगायतका अपराधिक कार्यका लागि जिम्मेवार पदाधिकारी उप आवश्यक फौजदारी अनुसन्धान गरी मुलुकी अपराध संहिता ऐन अनुसार कारबाही गर्न आदेश जारी हुनुपर्ने रिटमा उल्लेख छ। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघको तदर्थ समितिको म्याद थपिने भएको छ। कोरोना महामारीका बीच पार्टीको केन्द्रीय महाधिवेशन तोकिएकाले भातृ संस्थाको अधिवेशन गर्न सक्ने सम्भावना नभएको भन्दै नेवी संघको म्याद थपिने भएको हो। 6 महिनाभित्र 12औं केन्द्रीय अधिवेशन गर्ने गरी नेपाली कांग्रेसले गठन गरेको भातृ संगठन नेवी संघ तदर्थ समितिको म्याद साउन 16 गते सकिँदैछ। मनोनित भएको मितिले 6 महिनाभित्र अधिवेशन गर्ने उद्देश्यका साथ तदर्थ समिति गठन गरिए पनि कोरोना महामारीसँगै अधिवेशन हुन नसकेपछि नेपाली कांग्रेसले समितिको म्याद थप्ने भएको छ। गत माघमा अध्यक्ष राजीव ढुङ्गानाको नेतृत्वमा गठन भएको तदर्थ समितिको म्याद थप हुने भएको हो। लकडाउन खोगलो भएर गए पनि अहिले पनि स्कुल कलेजहरू खोलिसकेका छैनन् र स्कुल कलेजहरू नखोल्दै गर्दा चाहिँ +2 मा र क्याम्पसहरूमा चाहिँ इकाइ अधिवेशन नगरिकन जिल्ला अधिवेशन गर्ने अवस्था रहँदैन, जिल्ला अधिवेशन नगरिकन महाधिवेशन गर्ने अवस्था रहँदैन। त्यहाँदेखि एउटा यस्तो विशिष्ट परिस्थिति सिर्जना भयो
जसका कारणले महाधिवेशन सम्बन्धी कामहरू अगाडि बढाउन सकिएन। 6 महिना पनि लगभग बित्न लागेको छ। 3-4 दिनपछि अब यो पार्टीले बनाएको समिति हो, पार्टीले आवश्यक निकास दिन्छ होला। पूर्व अध्यक्ष नयनसिंह महर नेतृत्वको कार्यसमितिले 12औं अधिवेशन गर्न नसकेकी कारण 2075 माघ 29 गते विघटन भएको थियो। यसैबीच नेपाली कांग्रेसको महाधिवेशन फागुन 7 गतेदेखि 10 गतेसम्म हुने गरी तोकिएको छ। कोरोना महामारीसँगै पार्टी महाधिवेशन तोकिएको र यसै कारण देखाएर केन्द्रीय नेताहरूले नेवी संघको तदर्थ समितिको म्याद थप्ने तर्क गरिरहेका बेला नेवी संघका पूर्व पदाधिकारीहरू भने पार्टी महाधिवेशन अगावै भातृ संगठनको अधिवेशन गर्न सकिने बताउँछन्। महाधिवेशन जस्ता प्रक्रियाहरूलाई रोकिनु हुन्न भन्ने मेरो आफ्नो व्यक्तिगत राय हो। अब बाँकी कुरा अहिले पनि संगठनलाई कुन तौर तरिकाले हिटाउने भनेको नेतृत्वले सोच्ने बेला हो। 6 महिनाको 1 वर्षको भन्दा पनि नेपाल विद्यार्थी सङ्घलाई साँच्चीकै गरिमाको सङ्गठन बनाउनका लागि पार्टीको नेताहरू, पार्टीको शीर्ष नेताहरूमा यो नयाँ किसिमको चिन्तन उत्पन्न हुनुपर्ने जरुरी मैले देखेको छु। पार्टीको महाधिवेशन र भातृ र शुभेच्छुक संस्थाको महाधिवेशनलाई हामीले सँगसँगै लैजान सक्दछौँ या हामीले पार्टीको महाधिवेशनभन्दा पछाडि भातृ संस्थाको महाधिवेशन गर्नुपर्ने हो। यसको बारेमा हाम्रो पार्टीभित्र बहस छ, छलफल छ र हामी यो छलफल गरेपछि टुङ्गोमा लाग्छौँ। तर जहाँसम्म भातृ संस्थाहरूको महाधिवेशनको कुरा हो, महाधिवेशनका लागि कमसेकम अहिले चाहिँ म्याद थप गर्ने बारेमा चाहिँ पार्टीभित्र गम्भीर बहस चलिरहेका छ, गृह कार्य चलिरहेका छ। नेविसंघ तदर्थ समितिको म्याद कति थप हुने भन्ने विषयमा भने नेपाली कांग्रेसभित्र छलफल चलिरहेको छ। 6 महिनाभित्र अधिवेशन गर्ने गरी गठन गरिएको तदर्थ समितिमा पदाधिकारी र सदस्यको मनोनयन भने अझै पनि भएको छैन। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। करिब 2/3 शक्तिशाली मतसहित नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ता सञ्चालन गरेको 2 वर्ष 6 महिना बितिसकेको छ। यो अवधिमा सरकारले गरेका कामको समर्थन र विरोध दुवै देखिए पनि अधिकांश जनता सरकारका काम कारबाहीप्रति असन्तुष्ट छन्। प्रधानमन्त्री भए लगतै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सरोकारका विषयसँगै जनताका समस्याहरू समाधान गर्ने आश्वासन दिनुभएको थियो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण पछाडि अझ थप शक्तिशाली बन्नुभएका प्रधानमन्त्री ओलीले दिएको आश्वासन पत्याउनु जनताका लागि नौलो विषय रहेन। तर सरकारका काम कारबाहीप्रति जनता सन्तुष्ट हुने ठाउँ रहेन। समृद्ध नेपाल, सुखी नेपालीको सपना बाँड्ने सरकारको कामले जनताको दैनिक जीवनमा परिवर्तन ल्याउनै सकेन। जति गर्नुपर्ने थियो 2/3 सरकारले जुन किसिमले आशा जनताले गरेको थियो, अपेक्षा राखेका थिए, त्यो चाहिँ पुगेको छैन, भएको छैन। जनताको भावना के हो, जनता कसरी अगाडि बढेका छन्, जनताले चाहना के राखेका छन्, त्यसलाई हेरेर त्यसको म्यानेजमेन्ट गर्दै सरकार चाहिँ अगाडि बढिदिएको भएदेखि राम्रो हुन्थ्यो। ओके, तर जनताको भावना एकातिर चाहिँ सरकार अर्कोतिरबाट कुदिया जस्तो चाहिँ लागेको छ। जे जति तिनीहरूले प्रमिसहरू गरेका थिए त्यो अनुसार केही पनि भएन। जोक जस्तो पनि बनाउन थालिसके होइन, कमेडी सरकार पनि, कमेडी प्रधानमन्त्री पनि भन्न थालिसके मान्छेले। यही हो, यसरी चलेर त देश बिग्रिनु बाहेक सकिँदैन, जनताले सुख चाहिँ पाउँदैन। प्रधानमन्त्री ओली स्वयं र सरकारका मन्त्रीहरूले 2 वर्ष 6 महिनाको कार्यकालमा धेरै राम्रो काम गरेको भनेर भाषण गर्दै हिँडिरहेका छन्। दाबी जे भए पनि कूटनीति, समृद्धि र विकासमा नेपाल र नेपालीलाई गाँच्न सरकार सफल भएको देखिन्न। झट्ट हेर्दा कानुन निर्माणमा सरकारले प्रगति गरेको देखिए पनि जनजीविकाका सवाल या सुशासन र कूटनीतिक विषयमा उपलब्धि हासिल हुन नसक्दा सङ्घीयताको मूल मर्म र भावनामाथि नै प्रश्न उठ्न थालेका छन्। राष्ट्रियताको सन्दर्भमा सरकारले ठिकठाकै गरेको मैले बुझ्छु होइन। यद्यपि गर्नुपर्ने धेरै चिज बाँकी छ, जस्तो नक्सा मात्रै पास भएर त फेरि राष्ट्रियता त बच्दैन होइन। तर नक्सा पास गर्ने कुरा त एउटा महत्त्वपूर्ण कडी होला, कुनै ठाउँ होला, कहीँ माइलस्टोन होला। त्यसमा पार्टीको पुरा कन्फिडेन्स लिएको हुनाले यो प्रक्रियामा सरकारले ठुलो समर्थन पायो होइन। पार्टीभित्रबाट पनि पायो, बाहिरबाट पनि पायो। हो, अरू कदमहरू पनि त्यस्तरी चल्दा राम्रो हो नि त। कुनै पनि कदम पार्टीको कन्फिडेन्समा चाल्यो भने त्यसमा प्राप्त हुने समर्थन र त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ
सिंहदरबारको अधिकार घर घरमा पुर्याउने उद्देश्यका साथ मुलुक संघीयतामा प्रवेश गरे पनि यसको कार्यान्वयनमा उदासीनता देखाउँदै सरकार शक्ति केन्द्रीकरणमा मात्रै लागेको धेरैको आरोप छ। करिब 2/3 समर्थनमा 5 वर्षको लागि बनेको सरकारलाई असफल हुने अधिकार छैन, किनभने अघिल्ला सरकारको जस्तो मुलुकमा राजनीतिक संक्रमण र अस्थिरता छैन। यसको अन्त्य भइसकेको छ। अब सरकारले आर्थिक विकास र जनताका दैनिकीलाई सहज पार्ने दिशातर्फ द्रुत कार्य अगाडि बढाउनु पर्ने खाँचो छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ अभिषेक सापकोटा, काठमाडौँ। कोरोना भाइरस महामारीसँगै विकास निर्माणले गति लिन सकेको छैन। यस्तैमा काठमाडौँको चक्रपथ अन्तर्गत कलङ्की चाबहिल सडक खण्ड विस्तारको काम पनि प्रभावित बनेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण काठमाडौँको चक्रपथ अन्तर्गत कलङ्की चाबहिल सडक खण्डको प्रारम्भिक चरणको काम सम्पन्न भए पनि सडक विस्तारको कामले अपेक्षाकृत गति लिन सकेको छैन। सडक विस्तार अन्तर्गत प्रारम्भिक चरणमा यस खण्डमा पर्ने करिब 2200 रुखहरू कटान गरिएको छ। त्यस्तै बिजुलीका पोल हटाउने र खानेपानीका पाइप सार्ने काम अन्तिम चरणमा पुगेको छ। अहिले नारायणगोपाल चोक आसपासमा सडकको दायाँ बायाँ 244 मिटर वरिपरिको भवनहरू हटाएर जग्गा अधिग्रहणको काम सुरु भइसकेको चक्रपथ विस्तार आयोजनाले जनाएको छ। 2200 को संख्यामा रुखहरू, विभिन्न जातिका रुखहरू काटेका छौँ। त्यस्तै गरी यो उसको बिजुलीको पोलहरू सारेर त्यसमा तार तान्ने काम करिब सम्पन्न भएको छ र खानेपानीको पाइपहरू पनि रिलोकेसन गर्ने काम धमाधम भइरहेको छ। यो छिटै सकिन्छ र अनि महाराजगञ्ज एरियाको 244 मिटर वरिपरिको घरहरू चाहिँ हटाएर त्यसलाई चाहिँ नि सडक चौडा पार्नको लागि हामीले जग्गा अधिग्रहणको चाहिँ नोटिस हामीले निकालिसकेको छौँ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दोस्रो चरणमा विस्तार हुने कलङ्की चाबहिल सडक खण्डको दुवै किनार र बीचमा वृक्षरोपण गरिनेछ। विभिन्न स्थानमा आकाशे पुल, सोलर लाइट, ट्राफिक लाइट र फुटपाथको व्यवस्था हुनेछ। चीन सरकारकै सहयोगमा बनेको चक्रपथ विस्तार अन्तर्गतको पहिलो चरणको कोटेश्वर कलङ्की सडक खण्डमा देखिएका कमी कमजोरीबाट पाठ सिकेर अब बन्ने परियोजनामा ती कमजोरी दोहोरिन नदिने आयोजनाको दाबी छ। जहाँसम्म निर्माण गरेको कुरो चाहिँ नि कहीँ बिग्रियो भत्कियो भन्ने कुरो छ। अब त्यो कहीँ अलिकति चाहिँ नि मतलब कमी कमजोरी हुनसक्छ, तर हामी धेरैजसो चाहिँ हामीले चाहिँ सडक विभागको हाम्रो डिजाइन स्पेसिफिकेसन अनुसारै हामी काम गरेका हुन्छौँ होइन। त्यसमा त्यो कमी कमजोरी हुँदैन र अब आउने चाहिँ मतलब चाहिँ नि यो दोस्रो चरणको चाहिँ नि चक्रपथमा चाहिँ हामीले पहिलो चरणबाट पाठ सिकेर ती कुराहरूलाई पछि चाहिँ नि नदोहोरिने गरेर चाहिँ नि हामी दोस्रो चरणमा लागू गर्छौँ। कोरोना महामारीका कारण निर्माणमा संलग्न चिनिया कामदार आउन ढिलाइ हुँदा निर्माण कार्य प्रभावित बनेको छ। कुल 11.6 किलोमिटर लम्बाइ रहेको कलङ्की चाबहिल सडक खण्डको निर्माणको काम सुरु भएको 3 वर्षमा सकिने आयोजनाले जनाएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। होटल व्यवसायले नेपालमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम भइरहेको प्रत्याभूति गराउन सके धेरै संख्यामा विदेशी पर्यटक नेपाल आउन सक्ने बताएका छन्। सरकारले नेपालमा कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम गरेको सन्देश दिन सके नेपाल घुम्न आउने पर्यटकको संख्या बढ्ने व्यवसायीको भनाइ छ। त्यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकको PCR परीक्षण गर्ने व्यवस्था मिलाउनु पर्ने व्यवसायीको माग छ। एयरपोर्टमा एउटा PCR टेस्ट गर्ने सेन्टर खोल्नुपर्ने हो कि, किनभने नेपाल आउँदाखेरि विदेशीहरूलाई क्वारेन्टाइन बस्नुपर्ने कि नपर्ने, बस्नु पर्यो, कति दिन बस्नुपर्ने भन्ने कुरा प्रष्ट रूपमा आउनु पर्यो। क्वारेन्टाइन बस्नु त नेपालमा आउँदैन मान्छेहरू पक्कै पनि। त्यो मेसेज एकदम स्ट्रङ छ। त्यो चाहिँ सरकारको काम हो। त्यो चाहिँ सरकारले त्यो चाहिँ सक्दो चाँडो भनिदिनु पर्यो। नीति नियमका विषयलाई कार्यान्वयनमा लैजाने कुरामा सरकार प्रष्ट हुनुपर्ने होटल व्यवसायीको भनाइ छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिएर समूहमा आउने पर्यटक भन्दा व्यक्ति र पारिवारिक पर्यटकलाई केन्द्रित गरेर पर्यटनको प्रवर्धन गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। फोकस गरेका छौँ नि पिलग्रिमेज र ट्रेकिङ गर्ने, हाइकिङ गर्ने र नयाँ नयाँ डेस्टिनेसनमा गएर चाहिँ क्याम्पिङ ट्रेकहरू गर्ने। पहिला हामी ग्रुपलाई अलिकति बढी फोकस गर्थ्यौँ भने अब FIT क्लाइन्टहरूलाई जस्तो 2 जना एउटा परिवारमा आमा बाबु बच्चा भएको एउटा परिवार हुन्छ अथवा 2 जना 4 जना क्लाइन्टलाई चाहिँ हामी फोकस गर्छौँ।
व्यवसायीहरूले नेपालमा आउने पर्यटकका लागि सरकारले लिने शुल्कमा छुट दिनुपर्ने समेत बताएका छन्। अब आर्थिक समाचार। रौतहट जिल्लामा रहेको श्रीराम सुगर मिल्स स्थायी रूपमा बन्द गरिने भएको छ। कम्पनी निरन्तर घाटामा गएपछि कम्पनी व्यवस्थापनले स्थायी रूपमा बन्द गर्ने निर्णय गरेको हो। लामो समयदेखि घाटामा रहेको उद्योगलाई जोगाउन भर मजदुर प्रयास गर्दा पनि नसकिएपछि बन्द गर्नु परेको सञ्चालकहरूले बताएका छन्। आर्थिक वर्ष 2075-76 सम्ममा कम्पनीले कुल 2,17,75,58,000 रुपियाँ घाटा बेहोरेको जनाएको छ। कमजोर आर्थिक अवस्था र पुँजी अभावका कारण व्यवस्थापन पक्षले विगत 4 महिनादेखि श्रमिकहरूको पारिश्रमिक समेत भुक्तानी गर्न नसकेको जनाएको छ। उद्योग बन्द भए पश्चात उद्योगमा कार्यरत श्रमिक कर्मचारीहरूलाई बाँकी रहेको तलब भत्ता र अन्य सुविधाको रकम उद्योगको नाममा रहेको चल अचल सम्पत्ति बिक्री गरी भुक्तानी गर्दै जाने उद्योगले जनाएको छ। आइतबारको सुनको मूल्यको रेकर्ड सोमबार तोडिएको छ। सोमबार छापावाला सुन प्रति तोला 97,500 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। नेपाली बजारको यो मूल्य हालसम्मकै उच्च मूल्य हो। आइतबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 1,200 रुपियाँले बढेको हो। आइतबार छापावाला सुन प्रति तोला 96,300 रुपियाँमा किनबेच भएर रेकर्ड बनाएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 97,060 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भाउले पनि रेकर्ड बनाएको छ। तोलामा 55 रुपियाँले बढेर चाँदी प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी छाएपछि सुन चाँदीको मूल्यले दैनिक रूपमा रेकर्ड बनाइरहेको हो। नेपाल राष्ट्र ब्याङ्कले 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गरेको छ। सरकारलाई आवश्यक रकम जुटाउन राष्ट्र ब्याङ्कले सोमबार उक्त रकम बराबरको ट्रेजरी बिल अनलाइन बिडिङ प्रणाली मार्फत बोल कबोल प्रक्रियाबाट बिक्री गराएको हो। 91 दिन अवधिको ट्रेजरी बिल कार्तिक 11 गते परिपक्व हुनेछ। साउन 13 गते मङ्गलबार ट्रेजरी बिल जारी हुनेछ। ट्रेजरी बिल 1 वर्ष वा 1 वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन यो बिल बिक्री गरिन्छ। आइतबार बढेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार गिरावट आएको छ। सोमबार नेप्से 2.62 अङ्कले घटेर 1462.48 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.22 अङ्कले घटेको छ। बजारमा विकास ब्याङ्क, उत्पादन, माइक्रो फाइनान्स र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 187 कम्पनीका 42,57,161 किता सेयर 28,495 पटक खरिद बिक्री हुँदा 1 अर्ब 81 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश कुमार सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सिलवाललाई राखेपको सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्रालयले गठन गरेको सिफारिस समितिले सिलवाल सहित 3 जनाको नाम सदस्य सचिवमा सिफारिस गरेको थियो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले प्रस्ताव गरेको नाममा मन्त्री परिषदले सिलवाललाई सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। समितिले सदस्य सचिवका लागि सिलवाल सहित अन्जु श्रेष्ठ र लीला बहादुर थापा मगरलाई सिफारिस गरेको थियो। सरकारले झण्डै 1 वर्ष अघि सिलवाललाई राखेपको सदस्य सचिवमा नियुक्त गरेको थियो। तर राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनमा आएसँगै सदस्य सचिव पद खारेज भएको थियो। यस्तै बैठकले राखेपको उपाध्यक्ष शिव कोइरालालाई नियुक्त गर्ने निर्णय गरेको छ। कोइराला नेकपाको खेलकुद महासंघका सहसंयोजक हुन्। उनी नेकपा भित्रका पूर्व माओवादी केन्द्रका नेता हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई नयाँ प्रशिक्षकका लागि हतारो नगर्नु भनेको छ।
आइसिसीले नयाँ प्रशिक्षकका लागि निवेदन आह्वान गर्न हतारो नगर्न भनेपछि नेपाल क्रिकेट संघ क्यानको प्रशिक्षक खोजी कार्य अझै लम्बिने निश्चित भएको छ। क्यानले गत बुधबार राष्ट्रिय टिमको लागि मुख्य प्रशिक्षक खोजीका लागि खुला दरखास्त आह्वान गर्ने बताएको थियो। तर आइसिसीसँगको छलफलमा प्रशिक्षकको पदपूर्ति गर्ने कार्यमा अहिले नै नहतारिनु भन्ने जवाफ आएको क्यानले जनाएको छ। क्यान पूर्ण रूपमा आइसिसीको प्रतिबन्धबाट फुकुवा भइ नसकेकाले सबै विषयहरूमा आइसिसीको स्वीकृति लिनुपर्ने बाध्यता समेत रहेको छ। क्यानको बैठकले केही दिन अगाडि राष्ट्रिय टिमको मुख्य प्रशिक्षक सहित महाप्रबन्धक, वित्तीय प्रबन्धक, क्रिकेट व्यवस्थापकको पदपूर्तिका लागि एक साताभित्र खुला आह्वान गर्ने निर्णय गरेको थियो। नेपाल विगत 6 महिनादेखि मुख्य प्रशिक्षक विहीनको अवस्थामा छ। यसअघि गत फेब्रुअरीमा भएको विश्व क्रिकेट लिग अन्तर्गत नेपालमा भएको श्रृङ्खला लगत्तै तत्कालीन मुख्य प्रशिक्षक उमेश पटवालले पदबाट राजीनामा दिएका थिए। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक दिलाएको नेपाल गल्फ संघलाई युवा तथा खेलकुद मन्त्रालयले पुरस्कार वापतको नगद प्रदान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले नेपाल गल्फ संघलाई स्वर्ण पदक दिलाए वापतको 9 लाख रुपैयाँ पुरस्कार प्रदान गरेको हो। मन्त्रालयले संघहरूको बाँकी रकम फ्रस्ट्रेट भएपछि मात्र पुरस्कार रकम दिने बताउँदै आएको थियो। गल्फ संघको 10 वर्षको अवधिमा राखिपोबाट लिएको 65 लाख सबै फ्रस्ट्रेट भएको देखिएपछि मन्त्रालयले आइतबार संघको खातामा रकम जम्मा गरेको गल्फ संघका अध्यक्ष टासी घलेले बताए। यसबाहेक गल्फ संघको राखिपोबाट अनेकन शीर्षकमा लिएको रकम फ्रस्ट्रेट हुन बाँकी नरहेकाले संघलाई उत्कृष्ट संघको रूपमा सम्मान गर्ने मन्त्रालयको योजना रहेको छ। नेपाल सरकारले मङ्सिरमा सम्पन्न भएको 13औं साग सकिएर गतै स्वर्ण पदक दिलाउने खेलाडी, प्रशिक्षक र खेल संघहरूलाई प्रोत्साहन स्वरूप नगद प्रदान गर्ने घोषणा गरेको थियो। सोही अनुरूप वैशाखमा मन्त्रालयले पदकधारी 435 जना खेलाडीलाई 19 करोड 53 लाख कुल नगद पुरस्कार वितरण गरेको थियो। नेपाल तेक्वान्दो संघका विभिन्न पदबाट राजीनामा दिएका व्यक्तिहरूलाई संघले सोमबार विदाई गरेको छ। खेलकुद विकास ऐन 2077 बमोजिम खेलकुदका संघ संस्थामा दोहोरो भूमिकामा एउटै व्यक्ति रहन नपाउने नियम बनेपछि संघको कार्यसमितिको विभिन्न पदमा रहेका 12 जना पदाधिकारीले राजीनामा दिएका थिए। संघले राजीनामा बुझाएका सबैको राजीनामा स्वीकृत गर्दै विदाई तथा शुभकामना दिएको छ। विदाई हुने सबै 12 जना पदाधिकारीहरू राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारीहरू हुन्। नेपाल तेक्वान्दो संघले आज आफ्नै कार्यालय हाताभित्र विदाई तथा शुभकामना कार्यक्रमको आयोजना गरी सबै 12 जनालाई विदाई गरेको हो। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा एक भारतीय नागरिक सहित 3 जनाको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। आज थप 139 जना कोरोना संक्रमित थपिएका छन्। अब कुल संक्रमितको संख्या 18,752 पुगेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना रोकथाममा सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतिया बिन्दु लागेको टिप्पणी गर्नु भएको छ। स्वास्थ्य मन्त्री ढकालले शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गर्न सकेको तर नेपालीहरूले नै नदेखेको बताउनुभयो। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघको तदर्थ समितिको म्याद थपिने भएको छ। कोरोना महामारीका बीच पार्टीको केन्द्रीय महाधिवेशन तोकिएकाले भातृ संस्थाको अधिवेशन गर्न सक्ने सम्भावना नरहेको भन्दै नेवी संघको म्याद थपिने भएको हो। नेपाली कांग्रेसको महाधिवेशन फागुन 7 गतेदेखि 10 गतेसम्म हुने गरी तोकिएको छ। थाइल्याण्ड नजिकै मलेसियाको समुद्री तटमा पुगेको डुङ्गा डुब्दा कम्तीमा 24 जना रोहिङ्ग्या शरणार्थी सम्पर्कविहीन भएका छन्। मलेसियाको समुद्र तटमा पुगेको डुङ्गाबाट हाम फालेका 1 जना मात्र सम्पर्कमा आएको बताइएको छ। डुङ्गाबाट किन हाम फाले भन्ने विषय भने खुलेको छैन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई नयाँ प्रशिक्षकका लागि हतारो नगर्न भनेको छ। आइसिसीले नयाँ प्रशिक्षकका लागि निवेदन आह्वान गर्न हतारो नगर्न भनेपछि नेपाल क्रिकेट संघ क्यानको प्रशिक्षक खोजी कार्य अझै लम्बिने निश्चित भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।